जय मसी गुड मर्निङ। आशा गर्छु सबै सन्चै छौँ। साथै नमस्ते छ, प्रेज द लर्ड। प्रभुलाई धन्यवाद होस्। आजको बिहानी सुनौलो सुन्दर आशिषमय दिनुभयो है। आजको आशिष हामी आजको आशिष चाहिँ हेर्नेछौँ। जीवित परमेश्वरले हामीले चाहिँ के चाहिँ आशिष दिनुभएको छ र के चाहिँ चेतावनी दिनुभएको थियो र संसारको शासकहरूले चाहिँ संसारलाई चलाउने शासकहरूले चाहिँ परमेश्वरको विरुद्धमा खडा भएर जुन प्रकारको जीवन जुन प्रकारको कामहरू गर्छन् नि, मानिसलाई लत्याउने, कसैलाई केही कुराहरू नसोच्ने नगर्ने, मतलब त्यस्तो व्यक्तिहरूको निम्ति संसारको शासकलाई चाहिँ जीवित परमेश्वरले चाहिँ नियुक्त गर्नुहुन्छ। तर त्यो व्यक्तिले चाहिँ उसले चाहिँ आफ्नो घमण्डको कारणले गर्दा चाहिँ के भन्छ भने म मेरै बुद्धिले, मेरै शक्तिले, मेरै बलले र मेरै ज्ञानले र म नै हुँ भन्ने प्रकारको कारणले गर्दा चाहिँ ऊ के गर्छ भने उसले चाहिँ साह्रै त्यो कुराहरूमा चाहिँ उसले चाहिँ त्यो एकदमै आफ्नो राजनीति जुन केरियर हुन्छ त्यो चाहिँ उथल पुथल गरिदिन्छ के। अनि जब त्यो घमण्डमा फुलेर जब त्यो उथल पुथल हुन्छ नि, अनि त्यसपछि त्यसको चाहिँ जीवनमा चाहिँ कस्तो प्रकारको चाहिँ आउँदो रहेछ हामी आज पवित्र शास्त्र बाइबलद्वारा नै हेर्नेछौँ। आउनुहोस् है त। अहिले किनकि अहिले चाहिँ हाम्रो नेपाल राष्ट्रको हाम्रो चाहिँ पोलिटिसियन जीवनहरू चाहिँ त्यस्तै प्रकारको छ। यस्तै प्रकारको त्यो पोलिटिसियनहरू चाहिँ चलिरहेको छ र नेपालमा एकदमै नेपालको पोलिटिसियन राजनेताहरू चाहिँ यस्तै प्रकारका उथल पुथल भइरहेका छन्। र आज चाहिँ हामी हेर्नेछौँ यो परमेश्वरको जीवित वचनले चाहिँ के भन्दो रहेछ त है। आउनुहोस् प्रिय मित्रहरू, हितोपदेश 29 अध्यायको तपाईको 9:1मा यसरी भनेको छ, घरिघरि हप्की पाएर पनि कोही हठी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तर्किबै नरहने गरी। बुझ्नुभयो। अनि 2मा भनेको छ, धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। के अरे, मानिसहरू वेदनाले छटपटाउँछन् जो दुष्टले। अनि यहाँनिर भनेको छ 3मा, बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर वेश्याहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकममा उडाउँछ। अनि 4मा भनेको छ लास्ट, न्याय कायम गरेर राजाले देशलाई स्थापित दिन्छ, तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ। बुझ्नुभयो त। घुस भनेको के रहेछ त, हाम्रो देशलाई, हाम्रो जीवनलाई, हामीले बिचारा कमाएको त्यो धन सम्पत्तिलाई, हाम्रो बालबच्चालाई सबैलाई चाहिँ के गर्दो रहेछ, सर्वनाश गर्दो रहेछ। प्रिय मित्रहरू, आज हाम्रो नेपाल